नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। रामेछापको खाडादेवी गाउँपालिकाले यस आर्थिक वर्षमा गरेको कामको प्रभावकारिता विषय सार्वजनिक सुनवाई कार्यक्रम गाउँपालिका कार्यालय माकादुमा सम्पन्न भएको छ। सार्वजनिक सुनवाईमा विभिन्न 6 बुँदे प्रतिबद्धता जाहेर गरिएको छ। सार्वजनिक सुनवाईमा कार्यालयबाट प्रवाह हुने सेवा सुधारमा योजना बनाएर अघि बढ्ने, आउने आर्थिक वर्षबाट ड्रोन मार्फत सबै स्वास्थ्य संस्थामा औषधि पुर्याउने, मोबाइल अस्पताल सञ्चालन गर्ने, खाडादेवी गाउँपालिकामा रिङ रोड निर्माण गर्ने, बिमा गरिएका पशु वस्तु मर्दा बिमा कम्पनीले भुक्तानी दिन गरेको ढिला सुस्ती आनाकानीलाई हटाउन, पशुपन्छी विकास शाखा मार्फत आवश्यक सहजीकरण गर्ने, अपराध नियन्त्रणको लागि इलाका प्रहरी कार्यालयलाई सबैले सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ, उपाध्यक्ष रमा घिसिङ, प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने, वडाध्यक्षहरू तथा विषयगत शाखाका प्रमुखले नागरिकले उठाएको प्रश्नको जवाफ दिएका थिए। सार्वजनिक सुनवाई कार्यक्रम चलिरहेको बेला नेपाली कांग्रेसका कार्यकर्ताले कार्यक्रममा अवरोधको प्रयास गरेका थिए। नेपाली कांग्रेसले वडाध्यक्षको चुनाव जितेको वडा नम्बर 6 को एउटा सडकको बजेट काटिएको भन्दै नेपाली कांग्रेसको झण्डा राखेको गाडी लिएर गएका कांग्रेस कार्यकर्ताले हो हल्ला गरेका थिए। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा सोलु दुधकोण्ड नगरपालिकाले बजार क्षेत्रमा नेपाल टेलिकमले तानेका अव्यवस्थित तारहरू पालिकाको कर्मचारी लगाएर काटेको छ। नगरपालिकाले टेलिकम सल्लेरीलाई पटक पटक तार व्यवस्थित गर्न जानकारी गर्दा पनि तार व्यवस्थित नगरेपछि पालिकाले कर्मचारी लगाएर तार काट्न लगाएको सोलु दुधकोण्ड नगरपालिकाको मेयर नामगेल ज्याङबु शेर्पाले बताए। मेयर शेर्पाले नेपाल टेलिकमको तार अव्यवस्थित हुँदा बजार क्षेत्रको सुन्दरतामा ह्रास, फोहोर बोक्ने गाडी, दमकल जस्ता गाडी सञ्चालन गर्दा तार अड्कने जस्ता समस्याका कारण तार व्यवस्थित गर्न दिएको समय सीमामा टेलिकम कर्मचारी काम नगरेपछि तार काटेको बताए। यता नेपाल टेलिकम सल्लेरीका कार्यकारी प्रमुख मोहम्मद अकबर अलीले भने बिदाको दिन पनि तार व्यवस्थित गर्ने र अनावश्यक तार काट्ने काम गर्दै थियौं। नगरपालिकाका मेयर शेर्पाले बिना जानकारी किन अटेरी गरेको भन्दै टेलिकमको आवश्यक र अनावश्यक तार काटेको बताए। नगरपालिकाले तार काट्दा धेरै टेलिकम ग्राहक नेट र फोनबाट वञ्चित भएको पनि कार्यालय प्रमुख अकबर अलीले बताए। दोलखाको तामाकोशी गाउँपालिकाले विभिन्न स्थानमा सञ्चालन गरेको स्वास्थ्य शिविरबाट 400 भन्दा बढी महिला लाभान्वित भएका छन्। पालिकाद्वारा आयोजित शिविरमा महिलामा हुने आङ खस्ने समस्या, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, फिस्टुला तथा पाठेघर सम्बन्धी स्क्रिनिङ जाँच लगायतका विभिन्न स्वास्थ्य जाँच गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका वडा नम्बर 1 भिरकोटकी मेनुका कटुवालले आफ्नै गाउँघरमा स्वास्थ्य अवस्था जाँच गर्ने मौका पाउँदा खुसी भएको बताइन्। शिविरमा आफूले आफ्नो स्वास्थ्य अवस्था चेक जाँच गर्न पाउँदा खुसी लागेको उनको भनाइ छ। स्वास्थ्य शिविरमा गाउँपालिकाका विभिन्न रोगका 400 जना बढी बिरामीहरूले उपचार गराइएको तामाकोशी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अरुण कुमार मिश्रले बताए। परीक्षणमा 27 जनामा पाठेघर खस्ने समस्या देखिएको र पाठेघरको मुखको बिआइए जाँच गर्दा 6 जना पोजिटिभ देखिएको र केही महिलाहरूमा पाठेघरको मुखमा जटिल खाले समस्या देखिएको मिश्रको भनाइ छ। 8 जनाको बायोप्सीको लागि स्वाब सङ्कलन गरी धुलिखेल अस्पताल पठाइएको उनले बताए। पाल्पाको रामपुर नगरपालिकालाई पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। पूर्ण खोपको मात्रा छुटेका बालबालिकाहरूलाई खोप दिएसँगै नगरपालिकालाई पूर्ण खोप दिगोपना सुनिश्चित घोषणा गरिएको हो। बुधबार रामपुर र निस्ती गाउँपालिकालाई घोषणा गरेसँगै जिल्लाका 10वटै पालिकामा पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको हो। रामपुर नगरपालिकामा जिल्ला खोप समन्वय समिति पाल्पाले प्रमाणपत्र हस्तान्तरण गरेको हो। रामपुरलाई पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गर्दै जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले स्वास्थ्य र शिक्षामा गरिएको लगानी तत्काल नदेखिए पनि बालबालिकाको भविष्यमा यसको महत्त्वपूर्ण प्रभाव रहेको बताए। उनले भौतिक संरचनासँगै स्वास्थ्य र शिक्षामा लगानी वृद्धि गर्न आग्रह गरे। रामपुर नगरपालिका प्रमुख रमण बहादुर थापाले दीर्घकालीन विकास भनेको स्वास्थ्य र शिक्षामा लगानी भएको भन्दै नगरपालिकाले विगतको वर्षको तुलनामा थप कार्यक्रम सञ्चालन गर्ने बताए। उपप्रमुख बालकुमारी थापाले सामाजिक विकास बिना पूर्वाधार विकासले सार्थकता नपाउने भन्दै शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर अघि बढ्ने बताइन्। स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले खोप पूर्ण रूपमा निःशुल्क हुँदाहुँदै पनि नेपालमा विविध कारणले 4% बच्चाले पूर्ण मात्राबाट वञ्चित हुने गरेको बताए। बनेपा नगरपालिकाका प्रमुख शान्ति रत्न साक्य, उपप्रमुख विमला सापकोटा दाहाल र प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाई छिमेकी राष्ट्र चीन प्रस्थान गरेका छन्। शुक्रबार नगर प्रमुख शान्ति रत्न साक्य, उपप्रमुख विमला सापकोटा र प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाई चीन प्रस्थान गरेका हुन्। नगरपालिकाको निमन्त्रणामा जुन 16 देखि 21 तारिकसम्म चल्ने कल्चर टुरिज्म फेस्टिभलमा नेपालको तर्फबाट भाग लिन चीन प्रस्थान गरेको नगरपालिकाले जनाएको छ। चीनको चिगासे नगरपालिका र बनेपा नगरपालिकाको भगिनी सम्बन्ध
रहेको छ। प्रस्थान गर्नु पूर्व बनेपा नगरपालिकाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कर्मचारीहरूले बिदाई गरेका थिए। झापा अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रमा व्यावसायिक पशुपालन गरिरहेका उत्कृष्ट किसानलाई नगदसहित पुरस्कृत गरिएको छ। नगरपालिकाको पशुपक्षी तथा मत्स्य विकास शाखाले बिहिबार उत्कृष्ट किसानलाई नगद पुरस्कार प्रदान गरेको हो। लामो समयदेखि पशुपालन क्षेत्रमा लागेर आफ्नो आर्थिक स्तर वृद्धि गर्दै उदाहरणीय किसान बनेका विभिन्न व्यवसायका 6 जना र एउटा कृषक समूहलाई पुरस्कृत गरिएको पशुपक्षी तथा मत्स्य विकास शाखाका प्रमुख पदमलाल राईले जानकारी दिए। गाई पालन, बाख्रा पालन, बङ्गुर, माछा पालन तर्फका कृषकलाई सम्मान गरिएको हो। सूचीकृत भएका फर्म समूहको अनुगमनपछि पुरस्कृत गरिएको नगर उपप्रमुख खड्गमाया पराजुलीले बताइन्। उनले सबै किसिमले मेहनत गरेर कृषि कर्ममा लागेको बताउँदै सबैलाई पुरस्कार दिन मन भए पनि वर्षभरिको मूल्याङ्कनको आधारमा यस वर्ष पुरस्कार तथा सम्मानको कार्यक्रम राखिएको सुनाइन्। कार्यक्रममा प्रमुख अतिथि पूर्व प्रदेश सांसद वृख प्रधान, नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत गीता कुमारी राई, 7 नम्बर वडाध्यक्ष गोविन्द खतिवडा, महिला उद्यमी देवकला प्रसाई, पार्टी प्रतिनिधिहरू इन्दी दवर खड्का, दिपेन्द्र लम्साल, अर्जुन मेचे, पूर्व जनप्रतिनिधि भोला गौतम लगायतले आफ्ना भनाइ राखेका थिए। 2072 को भूकम्पले क्षति भएको मन्थली नगरपालिका वडा नम्बर 10 चन्खुको सरस्वती माविको नयाँ विद्यालय भवन बनेको छ। नेपाल सरकार शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गत केन्द्रीय योजना कार्यान्वयन इकाइले एसियाली विकास बैङ्कको आर्थिक ऋण सहयोगमा सो विद्यालय भवन निर्माण गरेको हो। विद्यालयका 2वटा 3 तले 18 कोठे भवन र शौचालय निर्माण भएको छ। नवनिर्मित विद्यालय भवन मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई चाबी हस्तान्तरण गरेर उद्घाटन गरेका थिए। 7 करोड 23 लाखको लागतमा बनेको सो विद्यालय भवन हस्तान्तरण गर्दै प्रमुख श्रेष्ठले शिक्षामा सुधार नभई समृद्ध नगर बन्न नसक्ने बताए। कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाको महाशाखा प्रमुख हेमन्त बुढाथोकीले शिक्षकप्रति विद्यार्थी र अभिभावकको विश्वास गुम्यो भने गाउँका विद्यालयमा विद्यार्थी नबस्ने बताए। विद्यालय भवन हस्तान्तरण कार्यक्रममा वडा नम्बर 10 का वडाध्यक्ष गोपीलाल तामाङ, 11 का वडाध्यक्ष भीमबहादुर मगर लगायतले आफ्नो धारणा राखेका थिए। अर्घाखाँचको सिद्धगङ्गा नगरपालिकाले ज्येष्ठ नागरिकलाई 84 पूजा गर्नका लागि नगद रकम प्रदान गरेर वृद्ध वृद्धाको सम्मान गरेको छ। आर्थिक अवस्था दयनीय भएर 84 पूजा गर्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर 84 वर्ष पुगेका वृद्ध वृद्धाहरूलाई 25,000 नगद सहित सम्मान गरिएको हो। 84 पूजा गर्नका लागि नगद रकम दिएर गरिएको सम्मानबाट दरदुराजका ज्येष्ठ नागरिक खुसी भएका छन्। चुनावको समयमा ग्रामीण बस्तीमा पुग्दा धेरै ज्येष्ठ नागरिकले आर्थिक अवस्था नहुँदा 84 पूजा गर्न नसकेको गुनासो पोखेका थिए। त्यो बाचा पूरा गर्नका लागि नगरपालिकाको पहिलो निर्णय बमोजिम 319 जना ज्येष्ठ नागरिकलाई नगद सहित सम्मान गरिएको नगर प्रमुख छविलाल पौडेलले बताए। वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी वृद्ध वृद्धाहरूको सम्मान गरिएको छ भने वडा कार्यालयमा पुग्न नसक्नेहरूलाई घरमै पुगेर पनि सम्मान गरियो। नगरपालिका भित्र रहेका 14 वडाका वृद्ध वृद्धालाई लक्षित गरी 80 लाख रुपैयाँ बजेटबाट ज्येष्ठ नागरिकलाई सम्मान सहित नगद वितरण गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जविन्द्र खनालको भनाइ छ। कम खर्चमा 84 पूजा गरेर बचेको रकमबाट मन लागेका खानेकुरा खान र औषधि उपचार गर्नलाई केही भए पनि राहत पुगेको बुढाबुढीहरूको भनाइ रहेको छ। विभिन्न 7 बुँदे मन्थली घोषणापत्र जारी गर्दै प्रेस चौतारी नेपाल रामेछापको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष गणेश बस्नेतको प्रमुख आतिथ्यमा संस्थाका जिल्ला अध्यक्ष नवराज श्रेष्ठको अध्यक्षतामा मन्थलीमा भएको वार्षिक साधारण सभा सम्पन्न भएको हो। कार्यक्रममा नेकपा एमाले रामेछापका अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य आनन्द कुमार श्रेष्ठ, प्रेस चौतारी नेपालका महासचिव हिरामान लामा, सचिव तथा बागमती प्रदेश इन्चार्ज विष्णु तारुके लगायतको उपस्थिति रहेको थियो। साधारण सभाले जारी गरेको मन्थली घोषणापत्रको पहिलो बुँदा नै नेपाल पत्रकार महासङ्घको सदस्यता शुद्धिकरण अभियानलाई स्वागत गरेको छ। पत्रकार महासङ्घ सदस्यता शुद्धिकरण मापदण्ड 2079 अक्षरशः निर्मम ढङ्गले कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। नेपाल पत्रकार महासङ्घ रामेछाप शाखा सरकारी सेवामा रहेका राजनीतिक दलका पालिका र जिल्ला कमिटीमा रहेका पदाधिकारी क्रियाशील नरहेका सदस्यको समेत सदस्यता जोगाउने गरी निष्क्रिय र सक्रिय भन्ने उल्लेख गरी माथिल्लो तहमा सिफारिस गरेको घटनाप्रति प्रेस चौतारी नेपालले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। तत्काल शुद्धिकरण अभियान निष्पक्ष, स्वतन्त्र र तथ्य प्रमाणका आधारमा हुनुपर्ने भन्ने कुरामा महासङ्घ नेतृत्वको सभाले ध्यानाकर्षण गराएको छ। यदि त्यसो नगरी पत्रकार महासङ्घ रामेछापको कार्यालयमा तालाबन्दी गरी अन्य आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी सभाले दिएको छ।
नागरिक उन्मुक्ति पार्टी एकीकृतले प्रदेश 1 को नामाङ्कनको सभालाई वार्ता र संवादको माध्यमबाट अविलम्ब सम्बोधन गर्न माग गरेको छ। कोशी प्रदेश खारेजीको आन्दोलनलाई प्रदेश सरकारले गैर जिम्मेवारपूर्वक मूर्ख दर्शक बनेर हेरेको आरोप समेत पार्टीले लगाएको छ। बिहीबार पत्रकार सम्मेलनको आयोजना गर्दै सो कुरा जनाएको हो। पार्टीका केन्द्रीय सदस्य तथा कोशी नाम खारेजी आन्दोलन परिचालन समितिका संयोजक धनबहादुर पन्थाकले नामाङ्कनको सवालमा पहिचानवादी पार्टीको भइरहेको आन्दोलनलाई सरकारले नै दबाउन खोजेको आरोप लगाए। कोशी प्रदेश खारेजीको आन्दोलनलाई थप हिंस्रक बनाउन उद्योग गरेको प्रति पार्टीले घोर निन्दा र भत्सना समेत गरेको छ। जनज्योति माध्यमिक विद्यालय सन्धिखर्क 2 चुद्राबेसी अर्घाखाँचीको अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सबै लाग्नुपर्ने बताए। उनले जिल्लाकै सबैभन्दा धेरै विद्यार्थी अध्ययनरत यस विद्यालयको भौतिक विकास तथा अन्य विकासमा नगरपालिकालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कक्षा 11 र 12 मा विज्ञान विषयको पढाइ हुने यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म 1460 विद्यार्थी अध्ययनरत रहेको विद्यालयका प्रधानाध्यापक माधवराज आचार्यले बताए। प्रधानाध्यापक आचार्यले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख बढीराम पराजुली, सन्धिखर्क नगरपालिकाका शिक्षा शाखा प्रमुख मन्जु आचार्य, अर्घाखाँची आवासीय विद्यालयका प्रधानाध्यापक चोपनारायण बन्जाडे, विद्यार्थी गौरव भुसाल लगायतले मन्तव्य राखेका थिए। विद्यार्थीहरूले गीत तथा नृत्य समेत प्रस्तुत गरेको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष कमल प्रसाद घिमिरेको अध्यक्षता, शिक्षक तेजुराम पराजुलीको स्वागत मन्तव्य र शिक्षक नन्दराम भट्टराई र लालमणि पौडेलको सञ्चालनमा सम्पन्न भएको हो। यो हो बुद्धको देश नेपाल लेखिएको 100 फिट लामो उपयोगी कला ब्यानर र 8848 वर्ग इन्चको बुद्धको चित्र बिहीबार झापाको इटाभट्टामा प्रदर्शनी गरिएको छ। नेपाललाई चिनाउने बुद्धको जन्म नेपालमा भएको भन्ने बारेमा विश्वभर प्रचार गर्नु प्रदर्शनीको उद्देश्य रहेको कार्यक्रममा परिकल्पनाकार एवं संयोजक केसाङ लामाले बताए। आदर्श मावि इटाभट्टाको प्राङ्गणमा बिहीबार दिउँसो भएको कार्यक्रममा प्रतिभाशाली कलाकार केसाङ लामाले 120 फिट लामो उपयोगी कला र बुद्धको चित्रको अद्भुत प्रदर्शन गरेका थिए। जहाँ नेपालमा जन्मिएका गौतम बुद्धको द्रव्यवाणी, उनका उपदेश झल्काउने विविध सांस्कृतिक तथा चित्रात्मक प्रस्तुतिसँगै गीत र नृत्य कला प्रदर्शन गरिएको थियो। कार्यक्रमको उद्घाटन अघि विशाल ब्यानर सहित सयौं सहभागी सहित र्याली निकालिएको थियो। स्वागत नृत्यको रूपमा विभिन्न विद्यालयबाट आएका 164 विद्यार्थी सहभागीहरूले यो हो बुद्धको देश नेपाल बोलको गीत तथा नृत्य प्रस्तुत गरेका थिए। सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुल सन्धिखर्क 2 चुत्राबेसीमा शिक्षक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। शिक्षक अभिमुखीकरण कार्यक्रमको सन्धिखर्क नगरपालिका 2 का वडाध्यक्ष मोतीजङ रायमाझीले उद्घाटन गरेका थिए। शिक्षकहरूलाई मोटिभेसन स्पिकर तथा उत्प्रेरक डाक्टर ताराप्रसाद गिरीले प्रशिक्षण प्रदान गरेका थिए। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष होम प्रसाद बन्जाडे, इन प्याप्सन अर्घाखाँचीका अध्यक्ष थम्मन केसी, प्रदेश सदस्य विष्णु शर्मा, सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुल व्यवस्थापन समितिका सदस्य डिलाराम भुसाल, प्रसाद बन्जाडे, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य प्रेमनारायण आचार्य, पत्रकार श्याम घिमिरे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम विद्यालयका प्रधानाध्यापक टेक बहादुर थापाको अध्यक्षता, सहायक प्रधानाध्यापक नारायण प्रसाद भुसालको सञ्चालन र शिक्षक विशाल खलानको सञ्चालनमा सम्पन्न भएको हो। काभ्रेको भुल्लु गाउँपालिकाले पालिका क्षेत्रभित्रका विकास निर्माणमा भइरहेका कामको स्थलगत अनुगमन गरेको छ। गाउँपालिकाले 10वटै वडामा निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमन गरेको हो। सम्बन्धित क्षेत्रका संयोजकहरू, प्राविधिक र इन्जिनियरहरूको उपस्थितिमा 10वटा वडा अन्तर्गत गठित उपभोक्ता समितिहरूबाट सम्पन्न भएका विभिन्न आयोजनाहरूको प्रभावकारिता जाँच्नका लागि अनुगमन गरिएको हो। गाउँपालिकाले योसँगै अन्य वडामा पनि अनुगमनलाई निरन्तरता दिने क्रम जारी रहेको उपाध्यक्ष जितेन्द्रमान तामाङले जानकारी दिए। गाउँपालिकाभित्र भइरहेको विकास निर्माणका कामको प्रत्यक्ष जानकारी लिन आफू अनुगमनमा निस्किएको तामाङले बताए। सडकमा निर्माण गरिएका नाला, मेसनरी वाल लगायतका योजनाहरूको स्थलगत अनुगमन गरिएको उपाध्यक्ष तामाङले जानकारी दिए। यस्तै अनुगमनलाई निरन्तरता दिने प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद सुवेदीले बताए। योजना निर्माण गुणस्तरीय कार्य र तोकिएको समयमा काम सम्पन्न हुनुपर्ने तथा स्थानीय उपभोक्ता समितिको भूमिका महत्त्वपूर्ण हुनेमा प्रशासकीय अधिकृत सुवेदीले जोड दिए। शारीरिक तथा मानसिक स्वास्थ्यका लागि व्यायामको महत्त्वलाई मध्यनजर गर्दै सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा खुल्ला व्यायामशालाहरू एकपछि अर्को सञ्चालनमा ल्याइएको छ। यही क्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 5 बराहटोलमा नगर क्षेत्रको 6औं खुल्ला व्यायामशाला सञ्चालनमा ल्याइएको छ। इटहरी उपमहानगरपालिकाको 5,74,000 अनुदान र उपभोक्ता लागत 81,000 समेतको लागत रहेको व्यायामशालाको उपमहानगरपालिकाका प्रमुख एम कर्ण पौडेलले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्।
इटहरीका नागरिकहरूलाई स्वास्थ्य बनाउने उद्देश्य सहित खुल्ला व्यायामशालाहरू सञ्चालनमा ल्याउने कार्य गरिँदै आएको र हाल नगर क्षेत्रमा 6 वटा खुल्ला व्यायामशाला रहेकोमा यस वर्ष 25 वटा खुल्ला व्यायामशाला सहित पार्क निर्माण गर्ने योजना अघि बढाइएको समेत नगर प्रमुख पौडेलले जानकारी गराए। वडा नम्बर 5 बर्हा टोलको खुल्ला व्यायामशालाका अध्यक्ष राजकुमार श्रेष्ठको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रतन कार्की, वडा नम्बर 5 का भीष्म घिमिरे, बर्हा टोलका अध्यक्ष सञ्जीव कटुवाल, स्थानीय समाजसेवीहरू विक्रम घिमिरे, दिल्ली भण्डारी, कुलबहादुर निरोला लगायतको सहभागिता रहेको थियो। बिर्ता मोड 2 स्थित निधि माध्यमिक विद्यालयमा मतदान प्रक्रिया मार्फत विद्यालयको नेतृत्व चयन गरिएको छ। कुल मतदाता 396 मध्ये 27 मत बदल भएको निर्वाचन आयोगले जनाएको छ, जसबाट स्कुल क्याप्टेनमा प्रशान्त राजवंशी र भाइस क्याप्टेनमा स्वस्तिका शर्मा निर्वाचित भएका छन्। यस्तै स्कुल 7 क्याप्टेन निलो प्रियान्सु ढकाल तर्फ स्मारिका कुकेल, हरियो तर्फ विजय थापा र पूजा गौतम, पहिलो तर्फ समीक्षा बोहरा र दीक्षा शाह, रातो तर्फ रिगन खरेल र अभियान थापा 7 क्याप्टेन तथा भाइस क्याप्टेन निर्वाचित भएका फोकल पर्सन एवं निर्वाचन अधिकृत नवीन आचार्यले जानकारी दिए। बालबालिकाले प्रशासनिक तथा प्रक्रियाका कुरा व्यावहारिक रूपमै सिक्न सकुन् भन्ने उद्देश्यले निर्वाचन मार्फत नेतृत्व चयन गराइएको प्रमुख निर्वाचन आयुक्त शरद घिमिरेले जानकारी दिए। बालबालिकाको सिकाइ सहजीकरण तथा नेतृत्व विकासमा सहयोग पुग्ने साथै विधि प्रक्रियाका विषयमा जानकारी लिन मद्दत पुग्ने भएकाले निर्वाचन गराइएको प्रधानाध्यापक भीष्म प्रसाईले जानकारी दिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।